क्यामेराको फ्रेमभित्र चाहिँ रोमान्स गरिहाल्यो नि अनि ठ्याक्क अगाडि जो क्यामेरा थियो अनि मन्दिर साइडमा अनि त्यो फिल चाहिँ एकदमै फिल चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ तपाईँको एकचोटि पलजीलाई सुटिङमा कतिको हेर्नु भयो 3 दिनसम्म हेरेकै हेरे थिएँ रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो पलजीले तपाईँलाई अफ द क्यामेरा चाहिँ पल कतिको रोमान्टिक पाउनु भयो अफ द क्यामेरा चाहिँ सपोर्टिभ रोमान्टिक भन्दा पनि सपोर्टिभ चाहिँ हजुर केमिस्ट्री चाहिँ कतिको जम्यो जस्तो लाग्छ अभियसली मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जम्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पल्जी नै हुनुहुन्छ पिङमा खेल्दा चाहिँ हामी लडेका थियौँ कि आई मिन जिउसमा चाहिँ लड्नु भएको थियो सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com अनि कार्यक्रम चलाउनेले नै अब्जस्ट पाउँछ क्या ए पलको बारेमा रियल हिरो किन नबन्या पलको बारेमा यो भिडियोको किङ भनेर किन नबन्या आदि इत्यादि धेरै कुराहरू जोडेर आउँछन् र पल शाह पछिल्लो समय त्यस्तो कलाकार हो जो कलाकार व्यस्त अति व्यस्त र यो व्यस्तताको सँगसँगै लोकप्रियताको सिडी पनि त्यति नै चढेको कलाकार र म्युजिक भिडियो होस् या विज्ञापन अथवा टिभीसीका कुराहरू हुन् या त फिल्मकै कुरा किन नहोस् जहीँ तहीँ पल शाहको डिमान्ड भएको छ पल शाहको लोकप्रियता बढाएको छ र सबैले मन पराउने कलाकारमा पल शाह र कमै मात्र कलाकार यस्ता भाग्यमानी हुन्छन् जुन माया पलले पाएको छ एक्चुअली जोरदार ताली रियल हिरो पल शाह र पल शाहको मन पल शाहको व्यवहार पल शाहको सामाजिक कार्य अहिले विश्वभर रहेका नेपालीहरूमा चर्चा हुन थालेको छ अनि पल शाहका कुरापछि पल शाहसँग जोडिएको नाम र जोडी पनि साह्रै सुहाएको छ मलाई बडो सुन्दर जोडी लाग्यो यो भिडियो हेरिसकेपछि यहाँले पनि थप चर्चा गर्नु नै हुन्छ र पोस्ट सजनमा उहाँलाई देखिसक्नु भएको छ यो दोस्रो भिडियो भएको छ र अब कलाकारको कुरा गर्छु कविता राय कविताजीलाई धेरै धेरै बधाई म भन्न चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु किनकि पछिल्लो समय छोटै समयमा कविताजीको चर्चा हुन थालेको छ कविताजीको जुन चर्चा छ यो चर्चा कविता झैँ बोलियोस् कविता झैँ गाइयोस् र कविताजीको चर्चा अझ बढी चुलिँदै जाओस् धेरै धेरै शुभकामना थ्याङ्क यू दाइ थ्याङ्क यू सो मच एभ्रिवान खास यो भिडियोमा चाहिँ हामी पिङमा खेल्दा चाहिँ हामी लडेका थियौँ कि आई मिन जिउसमा चाहिँ लड्नु भएको थियो म अगाडि गएँ न अनि जे होस् लड्न चाहिँ लडेकै हो तर त्यस्तरी चाहिँ लडाएन हजुर जस्तो हजुरको उहाँको चाहिँ ढाडमा चोट लागेको थियो ढाडमा चोट लागेको थियो किनकि ठ्याक्क भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो राम्रो देख्नुहुन्छ तर म चाहिँ हेर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्सहरू याद आउँछ कहाँ बिगारेको कहाँ के गरेको कहाँ काजीजीले कति धेरै सम्झाउनु भएको पलजीले हेल्प गर्नुभएको त्योहरू चाहिँ म सम्झिन्छु थ्याङ्क यू सो मच त्यस्तो केही पनि छैन त्यही हो कलाकार काम गर्दै जाने हो कामले धेरै कुरा भन्दै जान्छ है त एकचोटि जोरदार ताली कविताका लागि अब कविताजीको कुरा सुनिसकेपछि म यहाँ छेउमा आएँ पलको छेउमा हामी सबैको प्रिय नायक सबैको मन जितेको नायक र संसारभर जाँदा नेपाली हुनुहुन्छ त्यहाँ पलको नाम नसुनिएको कतै होला सबैको मुखमा नेपाली कलाकार म्युजिक भिडियोको मोडल को छ भनेर भन्दा एउटै नाम सबैभन्दा बढी आउँछ त्यो पल शाहको र अझ यो नाम चुलिँदै जाओस् यो नाम इन्टरनेसनली पनि अगाडि आओस् एकचोटि जोरदार ताली पल शाहको अब पलका यो 100औं भिडियो मध्येको यो भिडियोमा पलको के छ ओके फर्स्ट अफ अल सबैलाई थ्याङ्क यू सो मच यहाँ आइदिनु भयो मिडियाका साथीहरू सँगसँगै जति हुनुहुन्छ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमस्कार अनि जन्मदिनको शुभकामना कविताजी तपाईँले सोचेको सबै कुरा पुरा होस् र यसरी नै म्युजिक
भिडियो इन्डस्ट्री फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको एउटा नयाँ तौर पाइलाले अझै सबैलाई सबको मुहारमा हाँसो छाओस् होइन, खुसियाली छाओस्, त्यही सबभन्दा पहिला बधाई छ टिमलाई, सम्पूर्ण मिलाएको टिमलाई, किनभने अडियोको राम्रो थियो नै अभियसली। हामीले लगभग यो अडियो मैले सुनेको चाहिँ 4-5 मन्थ्स भयो, 4-5 महिनादेखि नै हामीले म जहाँ सुटिङ जाँदा पनि हामी सुन्दै हिँड्थ्यौँ कि मसँग दारी भाइ पनि हिँड्नुहुन्थ्यो, मेरो टिम कृष्ण भाइ, जुरी भाइ, हामी सबैले सुनेर एकदमै हामी मनमनै त हिट भइसकेको थियो कि जहाँ गए पनि हामीले दाइ कहिले आउँछ कहिले सुटिङ गर्ने भन्नुहुन्थ्यो। अनि फाइनली हामी चाहिँ सुटिङ गर्ने कुरा भयो र अघि काजीजीले चाहिँ मलाई थ्याङ्क्स भन्नुभएको थियो, तर मलाई भन्दा पनि पिके फिल्म्स होल टिमलाई थ्याङ्क्स भन्नुपर्छ उहाँले, किनभने मलाई पनि उहाँहरूले चाहिँ सल्लाह दिनुभयो कोसँग काम गर्दा ठिक हुन्छ भनेर। अनि हाम्रो च्यानलबाट चाहिँ हामीले चाहिँ मलाई त्यो कुरा आएपछि काजीजीले राम्रो गर्नुहुन्छ होइन, उहाँको भिजन मलाई थाहा छ नि त, उहाँले लभ स्टोरी भिडियोजहरू चाहिँ काम गर्नु भएको छैन होला, त्यही पनि तपाईँको भिजन मलाई थाहा छ। सो म यो साथी नजिकको हुन्छ त्यो मैले ट्राई गरौँ, उहाँसँग उहाँले राम्रो गर्नुहुन्छ 100% स्योर छ हामी भनेर उहाँसँग कन्सेप्ट माग्यो। उहाँले लगभग 1 हप्ता 10 दिन लगाएर चाहिँ कन्सेप्टबाट यस्तै नै भिडियो उहाँले चाहिँ रफ स्केच बनाएर दिनुभयो। अनि हामी सबै ओके भयो होल टिम। त्यसपछि काजीजीलाई चाहिँ हामीसँग हामी काम गऱ्यौँ। सो आउटपुट एकदमै राम्रो भएको छ मेरो पर्सनली मैले चाहिँ हेर्दाखेरि पनि, र तपाईँहरूले मन पराउनु भयो होला सोचिरहेको छु। सो युट्युबमा आइसकेको छ, युट्युबमा भर्खरै पिके फिल्म्सदेखि चाहिँ रिलिज भएको छ, हेरिदिनु होला सम्पूर्ण दर्शकलाई त्यही आग्रह गर्न चाहन्छु। ओ सजन त हेरिसक्नु भएको छ, त्यसपछि हेरेर तिमीलाई सँगसँगै शिवदालाई थ्याङ्क यू यति मिठो गीत गाइदिनु भएकोमा, र टिका बब्लुङ सरलाई त झनै अब उहाँ सर्जकै हुनुहुन्छ, सो उहाँलाई पनि बधाई छ। सँगसँगै हाम्रो सेकेन्ड कामको लागि पनि बधाई छ हामीलाई, र अडियोको सम्पूर्ण पछाडिको हुनुहुन्छ सम्पूर्ण टिमलाई, बिहाइन्ड द सिन बिहाइन्ड द क्यामेराको टिमहरू हुन्छ, रेकर्डिस्टदेखि लिएर एरेन्जरदेखि लिएर होइन सबै चिज सबै टिमलाई एकदमै मनैदेखि धन्यवाद। यति राम्रो टिममा काम गर्न पाएँ मैले, सो त्यही नै थ्याङ्क यू। धन्यवाद। नमस्कार उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू। रविमान सिंह बस्नेत, आदरणीय स्रष्टा रविमान सिंह बस्नेतज्यूको शब्द, टिका बमजनजीको सङ्गीत, अनि नेपालकी अत्यन्त लोकप्रिय गायिका अन्जु पन्तज्यूसँग एकदमै बिरलै डुएट गीत गाउँछु म आफ्नो साङ्गीतिक यात्रामा गाएको छु, र त्यो मध्ये एकदमै महत्त्वपूर्ण अर्थ राख्ने गीत बनेको छ। सर्वप्रथम मलाई यो गीत गाउने एउटा अवसर दिनुभयो स्रष्टा सङ्गीतकार दुवैजनालाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसको टेक्निकल पार्टमा पनि एकदमै राम्रो काम गरिदिनु भएको छ, प्रकाशलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिलेको अत्यन्तै लोकप्रिय कलाकार, अब एक्टर भनेपछि त्यो एक्टरभित्रको फ्याक्टर सबै आउँछ, एकदमै लोकप्रिय मोडल, लोकप्रिय अब नायक, रियल हिरो, त्यस्तै समाजसेवामा पनि पछिल्लो चरणमा हामी धेरै नै सक्रिय रूपमा पाउँछौँ उहाँलाई, हाम्रो अत्यन्तै प्रिय भाइ पल शाहलाई। र अहिले पछिल्लो चरणमा चाहिँ उहाँहरूको अत्यन्तै ठुलो योगदान म नेपाली सङ्गीत इन्डस्ट्रीमा देख्छु, चलचित्र इन्डस्ट्रीमा देख्छु, र धेरै कलाकारहरूलाई चाहिँ एउटा सामाजिक सेवामा उत्प्रेरणा जगाउने काम पनि उहाँहरूले गर्नुभएको छ। र एउटा लोकप्रिय कलाकारसँग यसरी टाइअप भएर एउटा ठुलो क्यानभासमा मैले आवाज भनेको गीत भिडियो हुँदाखेरि मलाई एकदमै धेरै खुसी लागेको छ। सम्भवतः मेकिङको हिसाबले मैले गाएका धेरै गीतहरू पछि यो धेरै उत्कृष्ट भिडियो मैले आज महसुस गर्ने हुँदाखेरि, र पल शाहलाई फिमेल एक्टरको रूपमा साथ दिनुहुने अघि भन्नुभयो भर्खरै पदार्पण गर्नुभएको छ, तर उहाँको भविष्य एकदमै उज्जवल देखेँ मैले। कविता राय पनि उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँको आज जन्मदिनको उपलक्ष्यमा यो अत्यन्त ठुलो बिग प्रोजेक्ट रिलिज भएको छ, अनि यसलाई यति राम्रो भिडियो डिरेक्सन गर्नुहुने निर्देशक काजी श्रेष्ठ, सबैजनासँग मैले काम गर्ने मौका पाएँ।
मलाई यो अवसर दिनुभएकोमा एकदमै धन्यवाद छ। म हुनसक्छ अब शिव परिवारले किन यस्तो भन्यो भन्ने पनि लाग्न सक्छ, ठुलो भइसक्यो, यत्रो ठुलो कलाकार यस्तो उस्तो पनि भन्ने लाग्न सक्छ। तर म आफैले आफूलाई चिन्दा चाहिँ हाम्रो लागि हरेक दिन नयाँ हुने रहेछ, हाम्रो लागि हरेक दिन परीक्षाको दिन हुने रहेछ र हरेक नयाँ दिनमा हामी नयाँ परिचयका साथ काम गर्दो रहेछौँ र हिजोको दिनले मेरो आजको दिन उज्यालो भयो सायद, र यो आजको दिनले मेरो भोलिका कयौँ दिनहरू पनि उज्यालो हुन्छ भन्ने म विश्वास व्यक्त गर्दछु। र यति मिठो गीत गाउने अवसर, यति मिठो टिमसँग काम गर्ने अवसर दिनुभएकोमा पुनः फेरि मेरा सम्पूर्ण इन्टायर टिमहरू जो जो आफ्नो आफ्नो स्थानमा हुनुहुन्छ उहाँहरूलाई धन्यवाद व्यक्त गर्छु। थ्याङ्क यू। बताइदिनु भयो पल्जी होइन, पल्जीसँग मेरो लगभग डान्सिङ गीतहरू धेरै भइसक्यो मेरो होइन, मैले 10वटा पछि त गर्न छोडेँ होइन। अब लाइनअपमा छ 3-4वटा अझै रिलिजको तयारीमा होइन। अब यो चाहिँ मेरो मैले गरेको चाहिँ मैले डान्सिङ गीतहरू गर्थेँ होइन, यो चाहिँ रोमान्टिक गीत चाहिँ मैले लगभग धेरै पछि गरेँ अब खासमा होइन। त्यसमा चाहिँ अब यतिको आउटपुट मैले आफैले पनि निकाल्न सक्छु कि सक्दिनँ भन्ने मलाई डाउट थियो होइन। तर के अरे पलजी हाम्रो बच्चाजी सबैको चाहिँ कोर्डिनेटले गर्दाखेरि चाहिँ यतिको आउटपुट निकाल्न सक्ने भएँ, त्यसको लागि पलजी हजुरलाई धेरै धेरै धन्यवाद होइन। धन्यवाद। ओके, मेरो क्वेसन चाहिँ पलजीलाई, तपाईँ लुम्बिनीमा गएर कविताजीसँग रोमान्स गर्न चाहिँ कस्तो सफल हुनुभयो? रोमान्स गर्दा चाहिँ यति मजा आयो होइन, एकदमै त्यो भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा, अनि सायद उहाँले रोमान्स गर्न पाउनु भएको थिएन होला, मैले चाहिँ यहाँ रोमान्स गरेँ। भनेपछि भगवान्को अगाडि रोमान्स गरिदिनु भयो? हजुर, मन्दिर अगाडि चाहिँ गरियो, मन्दिर अगाडि चाहिँ रोमान्स गरियो। हामी क्यामेराको फ्रेमभित्र चाहिँ रोमान्स गऱ्यो हामीले, अनि ठ्याक्क अगाडि जो क्यामेरा थियो अनि मन्दिर साइडमा, अनि त्यो फिल चाहिँ एकदमै फिल चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ। तपाईँको कविताजीलाई चाहिँ मेरो क्वेसन, पलजी तपाईँलाई कस्तो रोमान्टिक लाग्यो? 1 आउट अफ 10मा चाहिँ तपाईँले रेट गर्नुपर्दा चाहिँ 10 आउट अफ 10? पलजीलाई चाहिँ सुरुमा बधाई पनि दिन चाहन्छु है, यस्तो राम्रो म्युजिक भिडियो। तर यो भिडियो हेर्दाखेरि चाहिँ सबैजनाले पलजीले खेलेको फिल्मको गीत हेरिरहेको जस्तो फिल गर्नु भएको थियो। थ्याङ्क यू सो मच। अनि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यहाँनिर? यो कुनै एउटा म्युजिक भिडियो पनि यति धेरै ग्रान्डर, यति धेरै लोकेसन चेन्ज छ, अनि ड्रेसदेखि हरेक कुराहरू चेन्ज छ, तपाईँले मिहिनेत गरेको देखिन्छ, तपाईँलाई कस्तो फिल भएको थियो? पक्कै पनि हामीले चाहिँ यस्तो हुन्छ, अब के चेन्जेस ल्याउने त इन्डस्ट्रीमा होइन। म्युजिक भिडियो सबैले भन्नुहुन्छ, तपाईँले आफै भन्नुहुन्छ कति धेरै गर्नुभएको छ, कतिवटा गर्नुभएको छ, कतिजना टिमसँग गर्नुभएको छ भन्नुहुन्छ। सो हामीले गर्दैछौँ भिडियो, तर चेन्जेस पनि ल्याउनु पऱ्यो होइन। र मैले डे 1मा गरेको भिडियो र आज 8 वर्षपछि गरेको भिडियोमा केही चेन्जेस त आउनु पऱ्यो नि त। त्यो भनेर चाहिँ हामी फेरि मलाई के विश्वास छ भने चाहिँ भिडियोभन्दा चाहिँ अडियो स्ट्रङ हुनुपर्छ, त्यो कुरामा म स्योर छु। सो त्यो कुरामा चाहिँ हामीले जस्तो अब पिके फिल्म्सले चाहिँ एउटा चाहिँ के सोच्नु भएको छ भने चाहिँ उहाँहरूले यो इन्डस्ट्रीलाई केही चेन्जेस गरौँ, केही चेन्ज ल्याउँ न इन्डस्ट्रीलाई, म्युजिक भिडियोमा चाहिँ केही हामीले हाम्रो साइडदेखि केही राम्रो कामहरू गरौँ भन्नुभएको छ। सो मैले चाहिँ पनि टिममा मलाई भन्नुभयो उहाँहरूले, ठिक छ नि त गरौँ, के कसरी हुन्छ मेरो साइडदेखि हेल्प के हुन्छ, म त्यहाँ छु भन्ने कुरा भयो। र उहाँहरूले अडियोदेखि नै मिहिनेत गर्नुहुन्छ, उहाँ अडियोको लागि 6 महिना 7 महिना 1 वर्षदेखि बस्नुहुन्छ। र त्यसपछि भिडियोको लागि मैले हाम्रो भिडियो टिमसँगै लगभग 2-3 महिनादेखि त हामी मिटिङमै थियौँ एउटा गीतको लागि, कहाँ गर्ने, कस्तो गर्ने, प्लेस के गर्ने भनेर। र अडियो सुन्दाखेरि भिडियो चाहिँ डेन्जर नै हुनुपर्छ, राम्रै हुनुपर्छ भन्ने कुरा थियो। र भिडियोको लागि हामी डिस्कस गऱ्यौँ र भिडियो राम्रो आएको छ भन्ने कुरा लागिरहेको थियो। सो त्यही नै हो सोचे केही चेन्जेस ल्याउँ न भनेर चाहिँ हाम्रो सबको मिहिनेत नै हो। असाध्यै महत्त्वपूर्ण काम चाहिँ मलाई यो कार्यक्रम भएको जस्तो लाग्यो क्या तपाईँको। थ्याङ्क यू सर। तपाईँको कस्तो मलाई कसरी भने यो कुरा पछाडिपट्टि गुम्बाको सिन छ हजुरको होइन, अनि पल्साजी हजुरले लगाउनु भएको लुगाको सिन ठ्याक्कै म्याचिङ खाएको छ क्या त्यो। यसमा लाग्छ यो धेरै मार्केटिङ छ जस्तो लाग्छ मलाई, एकदम शुभ सङ्केत छ है साथीहरू। सर थ्याङ्क यू सर, हजुरलाई थ्याङ्क यू। यसमा सबै श्रेय चाहिँ क्याप्टेन अफ सिप हाम्रो काजी सेठले जान्छ, किनभने उहाँहरूको टिम पहिले नै मिली गएर हामी सुटिङ गर्नुभन्दा पहिला रेकी गर्न जानुभएको थियो। उहाँहरू 1 हप्ता पहिल्यै बस्नुभयो
र सालाखाल हामीले चाहिँ गुगलमा हामीले हेरिसकेका थियौँ कि कुन लोकेसनमा के गर्ने भनेर त्यो अनुसारको ड्रेस चाहिँ अनुष्का टेसी हुनुहुन्छ, अश्री क्रिएसन हुनुहुन्छ। सो उहाँहरूले डिजाइन गर्नुभयो र हामीले चाहिँ लोकेसन अनुसार जस्तो व्हाइट ब्याकग्राउन्डमा व्हाइट छ भने कम्प्लिटली व्हाइट छ भने चाहिँ अगाडि चाहिँ फेरि व्हाइट लाग्यो भने मर्छ, त्यसमै मर्च भएर चाहिँ राम्रो देख्दैन भनेर चाहिँ हामीले त्यसको लागि ब्ल्याक होइन अनि येल्लोको लागि चाहिँ रेड यसरी चाहिँ हामीले पहिल्यै प्लान गरेर चाहिँ डिजाइन गरेका थियौँ। त्यसको लागि धन्यवाद दिनुहोस् है मेरो तर्फबाट पनि। थ्याङ्क यू सर। कविताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। Thank you so र much. पलजीसँग तपाईँको यो दोस्रो सहकारी रहेछ, पहिलो सफल भइसकेको छ, त्यसको पनि सफलताको शुभकामना। तेस्रो रहेछ, यो पनि सफलताको शुभकामना। यो हेरेर तिमीलाई भन्ने छ, हजुर तपाईँले पलजीलाई सुटिङमा कतिको हेर्नुभयो? 3 दिनसम्म हेरेको हेरे थिएँ। त्यही त अब ती 3 चोटि काम गर्नु भएको छ। पलजीको चाहिँ एकदम अब स्क्रिनमा त हामीले देखि नै हाल्यौँ, त्यो एक्सन कार्ड हो होइन। हजुर। रियल कुरा गर्नु पर्दाखेरि पलजी चाहिँ कस्तो लाग्यो तपाईँलाई? बिहाइन्ड द सिनमा कतिको इन्टरटेनिङ, रोमान्टिक कस्तो हुँदो रहेछ? र पहिलो सहकारीदेखि थर्डसम्म आइपुग्दा कस्तो चेन्ज पाउनुभयो तपाईँहरूले पल्जीमा? पहिलोपटक काम गर्दाको एक्सपिरियन्स कस्तो थियो? थर्ड टाइममा आइपुग्दा चाहिँ त्यो त चेन्ज हुन्छ नि, बिहेभियर वाइज धेरै कुरा हुन्छ नि त काम गर्दै जाँदा। हजुर। फर्स्ट टाइम काम गर्दा पनि त्यस्तो धेरै चेन्ज चाहिँ देखिनँ, किनकि उहाँ नयाँ हुँदा पनि त्यसरी नै सपोर्ट गर्नुभयो। लाइक नयाँ भनेर कहिले पनि ट्रिट गर्नु भएन, त्यत्तिकै सिकाउने सिक्ने कुरा चाहिँ उहाँबाट नर्मली मैले धेरै कुरा सिकेँ। सायद उहाँसँग अझै पनि काम गरेँ भने चाहिँ आई थिङ्क आई बी मोर एक्सपिरियन्स। अहिले चाहिँ अलमोस्ट धेरै कुरा सिकाइसक्नु भएको छ। अनि त्यसपछि चाहिँ लाइक तेस्रोचोटि काम गर्दा पनि अलिकति यस काम गर्दै जाँदाखेरि नजिक हुन्छ, फ्रेन्डसिप बढ्छ। त्यो हिसाबले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अनि नर्मली मैले चिनेकै भनेको धेरै भनेको पल्जी हो, अनि अरू त म भर्खर नयाँ हो, चिन्दैछु, त्यही हो। रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो? कविताजीलाई क्वेसन नि त्यो, रोमान्स गर्नु चाहिँ कतिको सिकाउनु भयो पल्जीले तपाईँलाई? अफ द क्यामेरा चाहिँ पलजी कतिको रोमान्टिक पाउनुभयो? अफ द क्यामेरा चाहिँ सपोर्टिभ, रोमान्टिक भन्दा पनि सपोर्टिभ चाहिँ होइन। पलजीको एकदम तपाईँले सम्झिरहने बानी अथवा केही त्यस्तो छ ह्याबिचुअल तपाईँलाई जुन पलजी भनेपछि सम्झना आउँछ? उहाँलाई म्युजिक बज्ने बित्तिकै अरू केही हुँदैन, मजा गर्न हाल्नुहुन्छ, अहिले डान्स गर्न हाल्नुहुन्छ, अरू केही पनि थाहा छैन। अब पलजीले त यति धेरै भिडियो खेल्नु भएको छ, कोसँग के कस्तो काम गरे अथवा सम्झना नै त्यो सम्झिनु पर्ने हुन्छ होइन। कविताजी भनेपछि चाहिँ तपाईँको सम्झनामा के कुरा आउँछ? यो सुटिङमा के कस्तो अविस्मरणीय पलहरू बिताउनु भएको थियो तपाईँले? केमिस्ट्री चाहिँ कतिको जमेको जस्तो लाग्छ? अभियसली मलाई चाहिँ इन्डस्ट्रीमै सबभन्दा धेरै सायद जोडी जम्छ भनेको जस्तो लाग्ने चाहिँ मलाई पल्जी नै हुनुहुन्छ। मलाई अरू अप्सन नै छैन जस्तो लाग्छ अनेस्टली भन्दाखेरि। म एज अ आर्टिस्ट त्यसरी भन्न मिल्दैन, तर अहिलेसम्म काम गरेको अनुसार चाहिँ मेरो लागि चाहिँ पल्जी मात्र अप्सन हुन्छ जस्तो फिल हुन्छ। अब पलजी पनि कविताजीको बारेमा केही कविताहरू कोर्ने भन्दा पनि भनिदिनु सक्दैन? होइन, उहाँ एकदमै राम्रो एक्टर हुनुहुन्छ। म केही सिक्छु, म केही राम्रो गर्छु, मैले चाहिँ इन्डस्ट्रीलाई केही दिन्छु हुन्छ नि। अब मेरो साइडदेखि केही राम्रो पोजिटिभ कुराहरू आओस् र के हुन्छ नि एउटा स्टेप भने मैले चाहिँ मेरो साइडदेखि उक्लियोस् हुन्छ नि इन्डस्ट्री भन्ने छ उहाँलाई। र त्यसको लागि चाहिँ त्यही नै हो, सबभन्दा ठुलो कुरा नै मनदेखि उहाँले केही राम्रो काम गर्छु भन्नु नै ठुलो कुरा हो कि। सो यसको लागि त्यही कविताजीमा त्यो कुरा छ, एकदमै राम्रो कुरा चाहिँ म राम्रो गर्छु, राम्रो काम गर्नु छ भन्ने छ। त्यही हो, राम्रो होस् सधैँ। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।